नमस्कार जय श्री राधे राधे माघ सात गते आइतबारका दिन नबिर्सी गर्नु एक काम मिल्नेछ ठुलो लाभ विक्रम सम्ब दुई हजार असी साल माघ सात गते आइतबार यानि कि जनवरी एक्काइस सन् दुई हजार चौबिस पौष शुक्ल एकादशी तिथि अर्थात् पुत्रदा एकादशीको दिन परेको छ श्रावण शुक्ल पक्षमा र पौष शुक्ल पक्षमा पर्ने एकादशीलाई पुत्रदा एकादशी भन्ने गरिन्छ पद्म पुराणमा के भनेको छ भने सांसारिक सुख समृद्धि तथा पुत्र अर्थात् सन्तान प्राप्तिका लागि यो एकादशीको बहुतै ठुलो महत्त्व छ जुन सन्तान नभएकाहरूले सांसारिक सुख प्राप्त नगरेकाहरूले र जन्मिएका सन्तानहरूबाट सुख प्राप्त नगरेकाहरूले र प्राप्त गर्नका लागि यो एकादशीको व्रत गर्नु बहुतै ठुलो र महत्त्वपूर्ण मानिन्छ जो सन्तान विहीन छन् जसका सन्तान छैनन् उसले पनि पुत्र एकादशीको व्रत लिनु एकदमै फलदायी हुन्छ जसले सांसारिक सुख प्राप्त गर्न सकेको छैन उसले पनि यो एकादशीको व्रत बस्नु असाध्यै महत्त्वपूर्ण मानिन्छ असाध्यै फलदायी मानिन्छ सन्तान भएर पनि सन्तानको सुख प्राप्त नगरेकाहरूले पनि यो एकादशीको व्रत बस्नु असाध्यै फलदायी मानिन्छ धार्मिक विश्वास यही छ यो पुत्रदा एकादशी असाध्यै धेरै महत्त्वपूर्ण किन छ त दुई दुईवटा एकादशी किन रह्यो त यो जिज्ञासा तपाईँलाई लाग्यो होला होइन पुत्रता एकादशीको व्रतको महत्त्व के छ त भन्दाखेरि व्रतहरूमा सर्वाधिक महत्त्वपूर्ण व्रत भनेर एकादशीलाई मानिन्छ एकादशीको नियम पालना गरेर नियमित व्रत राख्नाले मनको चञ्चलता समाप्त हुन जान्छ साथसाथै धन र आरोग्य पनि प्राप्त हुँदै जान्छ है हाम्रो सम्बन्धित समस्या पनि समाप्त भएर जान्छ एकातिर साथसाथै मनोरोग पनि समाप्त भएर जान्छ बुझ्नुभयो कि भएन एउटा कुरा है अब यो एकादशी पुत्रदायक एकादशी भए पनि सन्तानदायक एकादशी भन्दा पनि फरक पर्दैन फेरि अर्को हिसाबले भन्ने हो भने सन्तानको समस्या निवारण गर्ने उद्देश्यले पनि यो एकादशीको व्रत बस्न सकिन्छ भनेको छ पद्म पुराणमा त्यसैले पनि यो एकादशी विशेष छ यो एकादशीको व्रत श्रद्धा र विश्वासका साथ जसले गर्छ उसलाई सन्तान सम्बन्धी हरेक प्रकारका चिन्ता र समस्याहरूबाट मुक्ति मिल्छ निवारण हुँदै जान्छ सन्तानसँग सम्बन्धित कुनै पनि प्रकारको समस्या हल भएर जान्छ सन्तान नभएकाहरूदेखि लिएर सन्तानसँग सम्बन्धित कुनै पनि अरू समस्याहरू यो व्रत राख्नका लागि नियमहरू के के छन् त व्रत दुई प्रकारले राखिन्छ एउटा निर्जल भएर अर्को फलाहार गरेर जल सेवन गरेर जल खाएर र जल नखाइकन निर्जल व्रत त्यस्ता व्यक्तिले मात्रै गर्नुपर्छ जुन पूर्ण तरिकाले स्वस्थ हुनुहुन्छ जो पुरा पुरा स्वस्थ छ त्यस्ता व्यक्तिले निर्जल एकादशी अथवा निर्जल व्रत निर्जल रहेर एकादशीको व्रत गरेको राम्रो हुन्छ भने अन्य व्यक्ति अथवा सामान्य व्यक्तिले फलफुल जल पिएर पनि व्रत गर्न सकिन्छ किनभने स्वास्थ्यको त ख्याल राख्नु पऱ्यो स्वास्थ्य अवस्था ठिक छैन भने निराहार व्रत होला जलफलको ग्रहण गरेर तपाईँ व्रत बस्न सक्नुहुन्छ सन्तान प्राप्ति सम्बन्धी मनोकामनाका लागि एकादशीको दिन भगवान् श्रीकृष्णको वा श्रीनारायणको जप ध्यान गर्न पनि नबिर्सनुहोला र यो एकादशीमा सन्तान प्राप्त गर्ने कामनाका लागि गर्न सकिने कुराहरू पनि छन् ती कुराहरू के भन्दा सन्तान सुख प्राप्त भइरहेको छैन वा जन्मिएका सन्तानबाट सुख प्राप्त तपाईँलाई भइरहेको छैन जन्मेका सन्तान पनि सन्तान जस्ता छैनन् उनीहरूले सन्तान सुखको अनुभूति दिलाउनसम्म तपाईँलाई सकेनन् भने तपाईँले यो दिन के गर्ने त भन्दा बिहान उठ्ने नित्य नुहाइधुहाइ गर्ने सफा धारण गर्ने र पति पत्नी मिलेर भगवानको व्रत पूजा आदि सँगसँगै गर्ने सँगै बसेर पूजा गर्ने पहेँलो वस्त्र लाउने हो होइन आफूले पनि होइन पहेँलो फल पहेँलो फुल चढाउने भगवान श्री हरिष्णुलाई तपाईँले पहेँलो फुल चढाउनुहोस् पहेँलो फल चढाउनुहोस् सन्तान गोपाल मन्त्रको तपाईँले जप गर्न सक्नु छ यो दिन सन्तान गोपाल मन्त्र होइन गोपाल मन्त्र तपाईँले जप गर्ने र पूजा सकिसकेपछि पति पत्नी मिलेर प्रसाद तपाईँले ग्रहण गर्ने हो यदि निर्जल रूपमा व्रत राखेर यो दिन पूजा गर्न सक्नुभयो भने त झन् राम्रो यदि तपाईँ पूर्ण रूपले स्वस्थ हुनुहुन्छ भने अब स्वास्थ्य अवस्था ठिक छैन भने पनि पूजा सकेर जल र फलाहार तपाईँले ग्रहण गर्न सक्नुहुन्छ यो तपाईँलाई पनि थाहा भइराखेको कुरा हो र सन्तान गोपाल मन्त्र जप गर्ने भनिसकेपछि तपाईँले यो मन्त्रका विषयमा पनि केही जान्ने चाहना तपाईँमा हुनसक्छ यो मन्त्र असाध्यै शक्तिशाली विशेष गरी सन्तान प्राप्ति र सन्तान सुख प्राप्तिका लागि तपाईँले यो मन्त्र जप गर्नु एकदमै राम्रो मानिन्छ ओम क्लिम देवकी सुता गोविन्द वासुदेवाय जगतपते देही मे तन्मय कृष्ण त्वाह शरणागत यो मन्त्र तपाईँले जाप गर्नुपर्ने हुन्छ यो दिन तपाईँले सक्दो धेरै यो मन्त्र विशेषतः पति पत्नी सँगै बसेर पूजा आराधना गर्ने सँगै यो मन्त्र जप गर्ने गर्नुहोस् र जति सक्दो धेरै पटक यो मन्त्र यो दिनमा तपाईँले पुत्रदा एकादशीको दिनमा जप गर्न सक्नुहुन्छ ओम क्लिम देवकेशुत गोविन्द वासुदेवाय जगत्पते देही मे तन्मय कृष्ण तमम शरणागत यो मन्त्र तपाईँले जप गर्नु होला है यो महत्त्वपूर्ण दिनको अवसर पाएर अब, अब जसको बच्चा भएर पनि गर्व रहेर पनि गर्भ खेर गइरहने मिसक्यारेज भइराख्ने त्यस्ता पति पत्नीहरूले पनि यो मन्त्र जपेको राम्रो हुन्छ ओम क्लिम कृष्ण आय नम है तपाईँले यति मन्त्र तपाईँलाई लामो मन्त्र जप्न गाह्रो भयो भने पनि तपाईँले ओम क्लिम कृष्ण आय नम ओम क्लिम कृष्ण आय नम यो तपाईँले तुलसीको मालाबाट एक सय आठ पटक जप गरेको राम्रो बानी छ यो दिन तपाईँले गर्नुहोस् र दैनिक तपाईँले यो मन्त्र जप्दा पनि केही फरक पर्दैन यति कार्य गर्नाले पनि तपाईँको मनोकामना पूर्ण हुनेछ तपाईँलाई पुत्रदा एकादशीको पौराणिक कथा पनि अलिकति सुनाइहाल्छु सर्टकटमा तपाईँले त्यो पनि जान्नुपर्छ भन्ने अर्थमा मैले बताइहाल्छु धर्मशास्त्रमा के पनि भनेको छ भने प्राचीन कालमा भद्रावतीपुरी नगरमा राजा सुकेतुमानले राज्य गर्दै आएका थिए अरे होइन तर ती राजाका सन्तान थिएनन् राजा निसन्तान भएका कारण राजपरिवारमा बडो ठुलो चिन्ता बडो ठुलो शोक थपिएको छ छो शोक थपिएको थियो किन भन्दा अब उत्तराधिकारी नै छैन शोक हुने त भइ नै हाल्यो राजा सुकेतुमानका पिता पितासहित राजकाजको जिम्मेवारी सुम्पिने अधिकारी अथवा जिम्मेवारी सुम्पिने पर्ने अधिकारीहरू सबै चिन्तित थिए दिन बित्दै जाँदा एक दिन राजा सुकेतुमान घोड चढी गर्दै जङ्गलको सवार गर्दै थिए जङ्गल डुल्दै थिए घुम्दै थिए जङ्गल धेरै पर पुगिसकेपछि उनले त्यहाँ एउटा होइन पानीको तलाउ देखे दह देखे त्यहाँ ऋषिहरू आश्रम बनाएर वेद पाठ गरेर बसिरहेको उनको नजरमा पर्यो जङ्गल घुम्दै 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 जाँदा झनपर पर पुग्दै जाँदाखेरि घनघोर जङ्गलको बिचमा एउटा तलाउ दहको त्यो छेउमा ऋषिहरू बसेर वेदपाठ गरिएको त्यो देखेपछि राजा घोडाबाट झरेर होइन त्यो तलाउको पानी पिए र ऋषिहरूलाई प्रणाम गरे र रा राजाले सरोवरमा एकत्रित भएर होइन यो सरोवरको अगाडि यो दहको अगाडि यो तलाउको अगाडि यसरी आएर बस्नुको कारण के हो भनेर राजाले जिज्ञासा राखे मेरो प्यारे महोदय ऋषिहरूले के भने ध्यान दिनुहोस् है मेरो प्यारेमा हुँदै पुत्रदा एकादशी आउन केही दिन बाँकी रहेको कारणले स्नानका लागि हामी यहाँ भेला भएका हौँ भनेर उनीहरूले जवाफ दिए राजाले पुत्रदा एकादशीको व्रतबारे ऋषिहरूसँग जिज्ञासा राखे होइन त्यति भनिसकेपछि यो एकादशीको महत्त्व ता के हो तपाईँहरू टाढाबाट यत्रो अगाडि नै आएर यहाँ बस्नु भएको छ सबै कुरा मलाई पनि त बताउनुहोस् न भनेर भनिसकेपछि ऋषिहरूले सन्तान प्राप्ति र जन्मिसकेका सन्तानहरूबाट सुख प्राप्तिको लागि यो एकादशीको व्रत अनिवार्य छ त्यो कारणले गर्दा हामी यहाँ आएर बसेको हौँ भनेर भनेर सारा व्रत विधि राजालाई पनि बताइदिए र रा? राजाले पनि त्यो व्रत विधि जानिसकेपछि उनले पनि आएर होइन पूर्ण निष्ठताका साथ पुरा पुरा श्रद्धाका साथ यो एकादशीको व्रत गरे त्यसपछि राजाको परिवारमा अथवा राजाको दरबारमा निकै ठुलो खुसियाली छायो उत्तराधिकारीको जन्म भइसकेपछि पुत्र प्राप्ति भइसकेपछि राजालाई जुन कुराको अभाव थियो त्यो अभाव सक्यो यसरी सन्तानविहीन राजाले सन्तान प्राप्त गरेको उत्तराधिकारी विहीन राजाले उत्तराधिकारी प्राप्त गरेको खुसीबाट कथा सम् सकिएको छ यो पुत्रदा एकादशीको महात्मासँग जोडेर मैले तपाईँलाई यो कथा यहाँनिर व्यक्त गरेको छु जे होस् सन्तान नभएकाहरूले सन्तान प्राप्ति र सन्तान भएकाहरूले सन्तानबाट सुख प्राप्तिका लागि यो महत्त्वपूर्ण दिनमा तपाईँले सक्नुहुन्छ भने दिनभर तपाईँ व्रत बस्नु सक्नुहुन्न भने पनि कमसेकम यो दिन सात्विक रहने है भगवान श्रीकृष्णको भगवान श्री हरि विष्णुको पूजा प्रार्थना आराधना गर्ने जति सक्दो धेरै उहाँसँग सम्बन्धित मन्त्रहरू जप गर्ने र सकारात्मक सोच राख्ने सकारात्मक कर्महरू गर्ने आदि कार्य गर्नाले पनि तपाईँलाई यो दिनको लाभ प्राप्त हुनेछ लौ त मेरो ब्यारेमा हुँदै यो महत्त्वपूर्ण दिनको अवसर पारेर तपाईँहरूले गर्न सक्ने कार्यहरूका विषयमा केही छोटकरी जानकारी दिने प्रयत्न गरेँ तपाईँलाई कस्तो लाग्यो क्रिया प्रतिक्रियाहरू कमेन्टमा लेख्नुहोला अहिले भने यो भिडियोलाई यतै बिट मार्ने अनुमति माग्छु ओम नमो भगवते वासुदेवाय